गौरव को आयोजन अंतर्गत भैरवा में निर्माणाधीन गौतम बुद्ध क्षेत्रीय अंतरराष्ट्रीय विमानस्थल अब को 3 महीना भित्र तैयार होने नागरिक उड्डयन प्राधिकरण ने जनाएको छ। आगामी 3 महीना पछि भैरवा स्थित गौतम बुद्ध अंतरराष्ट्रीय विमानस्थल सीधे विदेश उड़ान भर्न पाइने भएको छ। विमानस्थल निर्माण आयोजनाले भौतिक संरचना निर्माण को काम सकेकोले 3 महीनामा विमानस्थल सञ्चालन गर्ने भएपछि भैरवाबाट सिधै विदेश उडान भर्न सकिनेछ। भिडियो अन्तिम सम्म हेरी मनमा लागेका कुराहरु कमेन्ट बक्समा लेख्नुहोस्। साथै यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने तल दिएको रातो सब्स्क्राइब बटनमा क्लिक गरी नजिकै रहेको घण्टीमाथि चाहिँ हामीसँग जोडिनु हुन अम्बिकेश्वरी टिभी हार्दिक अनुरोध गर्दछ। हर पल को साथी अम्बिकेश्वरी टेलीविजन। करीब 95% भौतिक प्रगति रहेको जनाइएको योजनाले अब प्रविधि उपकरणका लागि काम मात्र बाँकी रहेको जनाएको छ। विदेशबाट प्रविधि जनशक्ति ल्याउनु पर्ने भएकाले केही विलम्ब भएको यस आयोजनाको हाल प्रविधि कार्य चलिरहेको पनि जनाइएको छ। विमानस्थलमा नेपाली प्रविधिबाट अधिकतम प्रविधि काम भइरहेको छ। सँगैसँगै विदेशी दक्ष प्रविधिका जनशक्ति धमाधम आइरहेको प्रविधिका काम छिट्टै सक्ने गरी व्यवस्थापन गरिरहेको छ। विमानस्थलका लागि विदेशबाट ल्याउनु पर्ने उपकरण भने 98% भन्दा बढी उपकरण आइसकेको छ। विदेशबाट ल्याउने लक्ष्य जनशक्ति भने छिट्टै आउँदैछन्। अहिले नेपाली प्राविधिकले पनि काम गरिरहेका छन्। त्यसैले बाँकी प्रविधिक काम सक्न 3 महिना जति लाग्ने पनि जनाइएको छ। दक्षिण कोरियाबाट विज्ञ प्रविधि आइसकेका छन्। केही दिन भित्रै अमेरिकाबाट थप 2 जना विज्ञ प्राविधिक आउँदै छन्। त्यस्तै भारतबाट झन्डै 15 जना प्रविधि जनशक्ति आउँदै छन्। चीनबाट 6 जना प्रविधि नेपाल ल्याउने प्रक्रियामा रहेको छ। उनीहरू सबै आइसकेपछि उपकरण जडानको काम 1-1.5 महिना लाग्न सक्ने पनि जनाएको छ। COVID-19 महामारी नभइदिएको भए यति बेलासम्म विमानस्थल सञ्चालनमा आउन सक्ने सम्भावना थियो। कोरोनाको महामारीकै बीच निर्माण चलिरह्यो। विदेशबाट जनशक्ति ल्याउनु पर्ने र स्वास्थ्यको मापदण्ड प्रक्रियाले गर्दा प्राविधिक काम सम्पन्न गर्न केही ढिला भएको पनि देखिन्छ। महामारीका कारण विमानस्थल सन् 2021 को सुरुवातबाट सञ्चालनमा आउने नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणको योजना रहेको थियो। प्रविधिका काम पूरा नभएका कारण विमानस्थल सञ्चालनमा केही ढिला हुन गएको पनि देखिन्छ। राष्ट्रिय गौरवको योजनाका रूपमा रहेको विमानस्थल रुग्ण अवस्थामा पुगेर चाँडो प्रगति हासिल गरेको योजना हो। सन् 2017 डिसेम्बरभित्र निर्माण गरिसक्ने सन् 2015 सुरु भएको विमानस्थलको काम बीचमा ठेक्दार कम्पनीको लापरवाहीले अवरोध भएको थियो। पछि थपिएको 2 वर्षको अवधिमा आयोजनाको काम उल्लेख रूपमा प्रगति भएको पनि देखिन्छ। विमानस्थलको सौन्दर्यका लागि सजावट तथा रङरोगनको काम भइरहेको छ। साथै प्राविधिक कामहरू पनि भइरहेको देखिन्छ। विमानस्थलको टर्मिनल भवनमा उपकरण जडानको काम पनि बाँकी रहेको देखिन्छ। ब्यागेज ह्यान्डलिङ, यात्रु सुरक्षा परीक्षण मेसिन, एसी लगायतका उपकरण जडान प्रक्रियामै रहेको देखिन्छ। विमानस्थल चिनिया निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन कन्ट्रक्सन ग्रुपले निर्माण गरिरहेको छ। एसियाली विकास बैङ्कको सहुलियत ऋणमा निर्माण भइरहेको यो योजनाका लागि 2 चरण गरी 7 अर्ब 32 करोड हारारी खर्च हुने पनि प्राधिकरणले जनाएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको विश्वव्यापी मापदण्ड अनुरूप विमानस्थल सञ्चालनमा योग्य भएको 6 महिना अगाडि नै अन्तर्राष्ट्रिय वायुसेना प्रदायकलाई जानकारी गराउनु पर्ने पनि देखिन्छ। निर्माणका हिसाबले 3 महिनामा सबै काम सकिए पनि विमानस्थल व्यावसायिक सञ्चालनमा आउन झन्डै 6 महिनाको अवधि लाग्ने पनि देखिन्छ। पछिल्लो पटक सन् 2020 को मार्च महिनासम्मका लागि विमानस्थलको निर्माण अवधि थपिएको थियो। प्रविधिक कारण ढिलाइ हुने खतरामा रहेको उक्त योजनालाई कोरोनाको सन्त्रासले थप विलम्ब हुने पनि देखिएको थियो।
कुल 45 मीटर चौड़ाई र 3000 मीटर लामो धावन मार्ग को यो विमानस्थललाई व्यावसायिक उडान सञ्चालन गर्न र हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप न्यूनीकरण गर्न सहयोग पुग्ने प्राधिकरणको योजना रहेको छ। बुद्धिष्ट पर्यटनको केन्द्र बनाइने छिट्टै सञ्चालनको लागि तयार रहेको गौतम बुद्ध विमानस्थल भएर विभिन्न मुलुकबाट धेरै भन्दा धेरै बुद्ध धर्मावली पर्यटक आकर्षणका लागि अभियान सञ्चालनमा ल्याउने पनि जनाइएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विमानस्थल सञ्चालनमा आएसँगै विभिन्न मुलुकबाट पर्यटक आकर्षणको लागि सरकारवाला संस्थाले कार्यक्रम अगाडि बढाइरहेका छन्। यसै सन्दर्भमा राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले नेपाल एयरलाइन्स र लुम्बिनी बौद्ध विश्वविद्यालय बीच नेपालको पर्यटन प्रबन्धन र बौद्ध दर्शनको विस्तारमा पारिश्रमिक सहयोगका माध्यमले अगाडि बढ्ने सम्बन्धी हालै समझदारी पत्रमा हस्ताक्षर भएको पनि देखिन्छ। सम्झौता अनुसार पर्यटक क्षेत्रका लागि दिगो विकासमा सहयोग पुग्ने गरी उड्डयन तथा पर्यटन क्षेत्रका उच्च गुणस्तरको जनशक्ति तयार गर्ने दुवै संस्थाको बीचमा प्रयास गरिनेछ। लुम्बिनी क्षेत्रका लागि साथै नेपालका अन्य विशिष्ट क्षेत्रबाट पर्यटन विकासमा दुवै संस्थाले प्रबन्धनात्मक कार्यक्रम सञ्चालन गर्ने पनि जनाइएको छ। लुम्बिनी विमानस्थललाई बुद्धिष्ट पर्यटनको हबका रूपमा विकास गर्ने उद्देश्य पनि राखिएको देखिन्छ। नेपालको बहुआयामिक विकासका लागि उडान क्षेत्रको साथै पर्यटन क्षेत्रको प्रावधानमा संयुक्त प्रयास गरिने कुरा सम्झौतामा समावेश गरिएको छ। उड्डयन र पर्यटनको क्षेत्रमा अनुसन्धानात्मक क्रियाकलाप अगाडि बढाउने र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा संस्कृति परम्परालाई विस्तार गर्ने लक्ष्य लिएको पनि देखिन्छ। लुम्बिनी बौद्ध विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका लागि पर्यटन सम्बन्धी विषयमा प्रयोगात्मक अध्ययन अवसर निगमले प्रदान गर्नेछ भने विश्वविद्यालय आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा निगमको सेवालाई प्राथमिकता दिनेछ। लुम्बिनी विश्वविद्यालयमा उच्च शिक्षा लिने निगमका कर्मचारीका सन्तानलाई शुल्कमा विशेष छुट उपलब्ध गराइने देखिएको छ। साथै सम्झौता हाललाई 4 वर्षका लागि गरिएको छ र यो भविष्यमा नवीकरण गर्न सकिने पनि देखिन्छ। विमानस्थलभित्र कन्फेक्सनरी सप र ड्युटी फ्री लगायतका आउटलेट राख्नका लागि छिट्टै टेन्डर आह्वान गर्ने तयारीमा प्राधिकरण छ। प्राधिकरणले आफ्नो दरबन्दी संरचना परिवर्तन गरेर विमानस्थलका लागि कर्मचारी तयारी गरिसकेको छ। प्रशासन, फायर सेक्रेटरी, इलेक्ट्रिकल्स, एटिबी, इन्जिनियर लगायत विभागका लागि विभिन्न पदमा 90 जनाभन्दा बढी कर्मचारी तयार गरिसकेको छ। प्राधिकरणका अनुसार पछिल्लो समय श्रीलङ्कन एयरलाइन्स, म्यानमार एयरलाइन्स, कतार एयरवेज र फ्लाइ दुबई लगायतका वायुसेना कम्पनीहरूले यो विमानस्थलबाट उडान गर्न चासो देखाइरहेको पनि जनाइएको छ। तर यो विमानस्थल सञ्चालनमा आउनका लागि भारतले एउटा रुटको पनि अनुमति दिनुपर्ने देखिन्छ। अहिलेसम्म भारतले यसमा ग्रिन सिग्नल दिएको छैन। त्यसै कारण गौतम बुद्ध विमानस्थल तयार भए पनि संरचना ल्याउनका लागि भारततर्फको एयर रुट पर्मिट सबैभन्दा ठुलो समस्या देखिएको छ। यसका लागि प्राधिकरणले भारतसँग समन्वय गरिरहेको पनि जनाइएको छ।